ओके, यो मेरो अर्को भिडियोमा सबैलाई वेलकम। हामी यहाँ अस्ति हामीले कम्पोजिट फंक्सनको बारेमा थोरै सिक्यौं। इन्भर्स फंक्सन आजको टपिक छ। इन्भर्स फंक्सन र कम्पोजिट फंक्सन दुईटै मिक्स भएर क्वेशन आउँछ। मतलब एउटै क्वेशनमा हामीले इन्भर्स गरेर कम्पोजिट पनि गर्नुपर्ने हुन सक्छ। सो हामी इन्भर्स फंक्सनको एक्जाम्पलबाट सुरु गरौँ एउटा। सो हामीसँग सबसे पहिले एउटा फंक्सन छ fx इक्वल्स टु x प्लस 1। अब 2x प्लस 1, अब यो हाम्रो एउटा फंक्सन भयो। एज वी नो fx लाई y पनि लेख्न सकिन्छ अनि 2x प्लस 1। यहाँ इन्भर्सको मिनिङ जस्ट अपोजिट भन्ने खालको हुन्छ। जस्तो अब यहाँ हामी कन्टिन्यू गर्दै जाउँ। यसलाई चाहिँ हाम्रो गर्ने मेथड हामी पहिले सिक्छौं। यहाँ मेथडमा सबैभन्दा पहिला के गर्नुपर्छ त भन्दाखेरि हामीले x र y जुन छ यिनीहरू चाहिँ अर्डर पेयरको फर्ममा हो। मतलब x इनपुट हो, y आउटपुट हो यो इक्वेसनमा। भनेपछि यहाँनेरि हामीले जुन x र y छ त्यसलाई चाहिँ अर्डर पेयरलाई अपोजिट बनाए जस्तो yx बनाए जस्तो यहाँनेरि हामीले उल्टो बनाउनु पर्छ। त्यसको लागि हामी लेख्छौं इन्टरचेन्जिङ x एन्ड y। यसको मतलब हो x भएको ठाउँमा y लेख्ने र y भएको जतिलाई x लेख्ने। y इज रिप्लेस्ड बाइ x and x is replaced by y यसरी गर्ने हो। सो y थियो अगाडि, मैले x लेखे अनि 2x थियो, 2y बनाए x लाई चाहिँ अनि प्लस 1 सेम भयो। अब हामीले के गर्ने भन्दाखेरि यहाँनेरि चाहिँ त्यो रिप्लेस गरेको त्यहाँनेरि x र y लाई चाहिँ साटियो। अब फेरि सल्भ गरेर यसलाई सबसे सजिलो गर्ने तरिका चाहिँ पहिले y भएको जति सबैलाई अगाडि लेख्ने र x लाई पछाडि लाने। यस्तो गरेपछि हामीलाई y एउटा रिजल्ट आयो 2y प्लस 1 इक्वल्स टु x। फेरि 1 लाई ब्याक लाने, x माइनस 1 भयो, y इक्वल्स टु x माइनस 1 बाइमा 2। सो यसरी इन्टरचेन्ज गरेर इक्वेसनलाई फेरि y इक्वल्स टु को फर्ममा ल्याउन सकिन्छ भने यसलाई चाहिँ हामीले इन्भर्स फंक्सन भन्छ। अब यहाँनेरि एउटा सानो एक्जाम्पल हेरौँ, त्यसलाई त्यही स्टप गरौँ एकछिनलाई। f2 इक्वल्स टु जस्तो हाम्रो fx इक्वल्स टु x प्लस 1 भयो भने f2, f3, f4 यसरी निकाल्ने भने मैले पहिले सिकाइसकेको छ। सो जस्ट यहाँनेरि म f2, f3 निकालेर देखाउँदैछु fx बाट। सो 2 राख्दा 5 रिजल्ट आयो, 3 राख्दा 7 रिजल्ट आयो। अब यसलाई अर्डर पेयरको फर्ममा लेखौँ। यो पनि पहिले नै हामीले सिकिसकेको कुरा हो अर्डर पेयर्स कसरी लेखिन्छ। सो हाम्रो इनपुट र आउटपुट गरेर अर्डर पेयर लेखिन्छ। ओके, यहाँनेरि एउटा कुरा अघि छुटेछ। ओके, सरी फर दैट कि y इक्वल्स टु x माइनस 1/3 भनेर जुन हामीले इन्टरचेन्ज गरेर निकालेको थियो त्यही f इन्भर्स x पनि हो। मतलब जुन इन्टरचेन्ज गरेर निकालेको फंक्सन हुन्छ y इक्वल्स टु मा, रिमेम्बर दैट y इक्वल्स टु मा निकाल्नुपर्छ हामीले फंक्सन इन्टरचेन्ज गरिसकेपछि x र y इक्वल्स टु जुन निकालिन्छ त्यही y इक्वल्स टु अहिले हाम्रो x माइनस 1/2 छ। यही चाहिँ एउटा फंक्सन हो जुन चाहिँ जस्ट अघि fx को अपोजिट फंक्सन हो। मतलब इन्भर्स फंक्सन हो। यसलाई हामी यसरी लेख्छौं f इन्भर्स x इक्वल्स टु x माइनस 1/2। मतलब इन्टरचेन्ज गरेर जुन फेरि y इक्वल्स टु समथिङमा हामी एन्सर निकाल्छौं, एउटा इक्वेसन निकाल्छौं, त्यो इक्वेसन नै हाम्रो इन्भर्स फंक्सन हो। सो हाम्रो f इन्भर्स x इक्वल्स टु x माइनस 1/2 निक्लेको छ यहाँनेरि। अब हामी f इन्भर्स x मा पनि एउटा भ्यालु हालेर हेर्छौं र अब पहिला यहाँनेरि हाम्रो एउटा फंक्सन थियो fx अनि फेरि त्यसको fx लाई y लेखेर अनि इन्टरचेन्ज x र y लाई हामीले साटेर x भएकोलाई y लेखेर अनि सल्भ गरेर अनि फेरि y मा नै एउटा एन्सर निकाल्यो जुन चाहिँ पहिलेको फंक्सनको इन्भर्स फंक्सन भयो। अब यहाँनेरि अझै डिटेल्समा बुझ्नको लागि जस्तो हामी यसलाई अर्डर पेयर अथवा जुन x र y दुईटा भेरिएबल छ फंक्सनमा, इक्वेसनमा भेरिएबल छ। यो भेरिएबल चाहिँ x र y थियो भने
अहिले चाहिँ यो चाहिँ इन्टरचेन्ज भएर y र x भयो अर्डर पेयरको फर्ममा भने यो पनि इन्भर्स फंक्सन हो। यो चाहिँ अर्डर पेयरको फर्ममा इन्भर्स फंक्सन हो। त्यसले गर्दाखेरि जस्तो हाम्रो अघिको हाम्रो f भनेको जस्तो निक्लेको थियो 2 5 3 7 है। अब यसको जस्ट 2 5 को उल्टो बनायो भने चाहिँ जस्तो 2 5 को उल्टो, किनभने xy लाई yx बनाइन्छ, त्यसरी नै 2 5 लाई हामी के बनाउन सक्छौं 5 2, मतलब यो चाहिँ अर्डर पेयरको फर्ममा इन्भर्स फंक्सन हो। अघिको चाहिँ हामीले अल्जेब्रिक फर्ममा निकाल्यौं, इक्वेसन युज गर्यौं, साट्यौं x र y है। सो 2 5 थियो, अब यो चाहिँ चेन्ज भएर 5 2 भयो। त्यसै 3 7 भनेको चाहिँ 7 3 भयो। याद गर्नुपर्ने कुरा जुन अघि हामीले इन्टरचेन्ज गरेर गर्यौं त्यो अल्जेब्रिक फर्ममा इन्भर्स फंक्सन निकालेको थियो चाहिँ हाम्रो अर्डर पेयरको फर्ममा अघिको फंक्सनबाट निक्लेको जुन 2 5 3 7 दुईटा अर्डर पेयर छ, यसलाई जस्ट अपोजिट भने। अब यहाँनिर चेक गरेर हेर्दाखेरि चाहिँ जस्तै f इन्भर्स x भनेको चाहिँ x - 1/2 छ। अब यदि हामीले यसमा 5 यो इन्भर्स फंक्सनमा यदि 5 इनपुट गर्ने हो भने चाहिँ 2 आउटपुट आउँछ कि आउँदैन चेक गर्ने हो भने चाहिँ जस्तो मैले f इन्भर्स 5 निकाल्दैछु। यस f इन्भर्स 5 को मतलब भयो अब यहाँ x को ठाउँमा 5 - 1/2, त्यसो भएपछि 5 - 1/2 इज 4/2, दैट इज 2। अब यहाँनिर हेर्ने मैले 5 इनपुट गर्दाखेरि त्यो पछाडिको 2 आउटपुट भयो, बिकज मैले अहिले इन्भर्स फंक्सन लिएको थिएँ। र मेरो 5 2 पनि पहिलेको 2 5 को अपोजिट थियो, मतलब यो दुईटै चाहिँ इन्भर्स फंक्सन भयो माथिको अर्डर पेयरको फर्ममा। यसको मिन यसले के जस्टिफाई गर्छ भने चाहिँ यसरी अर्डर पेयर xy को yx हुन्छ भने अल्जेब्रिक फर्ममा चाहिँ x र y इक्वल्स टु मै इक्वेसन राख्नु चाहिँ इन्भर्स गर्ने मेथड हो। अब हामी यहाँ एक दुईवटा क्वेसनहरु प्र्याक्टिस गरौँ। मैले यहाँ यो एउटा टेक्स्ट बुकबाट मेरो एकजना पहिलेको भाइले मैले पढाएको स्टुडेन्टले मलाई यो क्वेसनहरु मेसेन्जरमा सेन्ड गरिदिएको थियो, थ्यांक्स फर दैट। यहाँनिर हामीसँग दुईटा क्वेसन छ। एउटा क्वेसन छ इफ fx इक्वल्स टु दैट, यहाँ पछाडि हेर्नुपर्ने कुरा x डज नट इक्वल्स टु 3, यसको मतलब हामीले x को भ्यालु 3 चाहिँ राख्नु हुँदैन, बाँकी सबै राख्न सक्छ। 3 राख्यो भने चाहिँ यो फंक्सन जस्तो देखिँदैन, मतलब 3 राख्यो भने चाहिँ यहाँनिर डिनोमिनेटर 0 हुन्छ, त्यही भएर चाहिँ यहाँ नट इक्वल्स टु 3 भनेको x को भ्यालु सब राख्ने तर 3 नराख्ने। डिनोमिनेटर 0 भयो भने चाहिँ इन्फाइनाइट त अनडिफाइन्ड हुन्छ, त्यही भएर त्यस्तो त्यहाँ दिएको। सो हामीसँग अर्को फंक्सन छ gx 3x + 2/4, फाइन्ड गर्नुपर्ने हामीले चाहिँ f इन्भर्स x एउटा, अर्को छ f इन्भर्स 2, अर्को छ fog इन्भर्स 2 र अर्को छ f इन्भर्स 3। अब यहाँ मेन गरी ध्यान दिएर के हेर्ने भने डु वी नीड इन्भर्स फंक्सन अर नट। क्वेसनमा हेर्दा इन्भर्स भन्ने देखियो कि देखिएन भन्दाखेरि देखियो, त्यहाँ इन्भर्स छ, f को इन्भर्स छ, g को इन्भर्स छ, यसको मतलब हामीले इन्भर्स चाहिँ निकालिहाल्नुपर्छ। सो सुरुमै इन्भर्स निकाल्ने, f इन्भर्स g इन्भर्स। लेट्स बिगिन। पहिले हामीसँग छ fx इक्वल्स टु 3x + 2x + 3/x - 3। यस्तै fx लाई y लेखिन्छ, यताको सेम लेखिन्छ 2x + 3 - x - 3। अब नेक्स्ट स्टेप इज आवर, अघि पनि मैले भनेको थिएँ कि इन्भर्स निकाल्दैछौँ यदि भने हामीले पहिले x र y लाई इन्टरचेन्ज गर्नुपर्छ, फेरि सल्भ गर्नुपर्छ र फेरि y कै भ्यालु बनाउनुपर्छ। मतलब y इक्वल्स टु अगाडि चाहिँ y मात्रै हुनु पर्यो, ब्याक साइडमा y हुनु हुँदैन, ओन्ली वन साइड, एकपट्टि y मात्रै, एलोन y, नट 2y नट y + 2 यस्तो हुनु हुँदैन, जस्ट y मात्रै हुनुपर्छ। सो इन्टरचेन्ज गरिसक्दै छ यहाँनेरि, y भएको ठाउँमा x इक्वल्स टु भयो 2x थियो, 2y भयो प्लस 3 सेम, त्यसै x - 3 थियो, अहिले चाहिँ y - 3 भयो, x को ठाउँमा y र y को ठाउँमा x भयो। अब यसलाई फेरि सल्भ गर्ने, सल्भ गर्नलाई अब यो फ्र्याक्सनमा छ, सो यसको हामी यसलाई क्रस मल्टिप्लाई गरौँ।
x लिएर त्यो क्रस मल्टिप्लाई सबैलाई थाहा होला मेथड x into y xy minus 3 into x 3x x ले गर्यो 1 ले गर्नु पर्यो हैन दैट मीन्स जस्ट 2y plus 3 भइहाल्यो अब यहाँनिर हेर्दा दुईटी त y देखिन्छ मलाई अघि नै भनेको थिएँ y चाहिँ हाम्रो एक साइडमा हुनु पर्यो अगाडिको साइडमा सो मैले पछाडिबाट 2y लाई चाहिँ मैले अगाडि लिएर आएँ त्यही भएर अनि यता 3x बाँकी सबै पछाडि y मात्रै अगाडि अब यहाँ y सिंगल छैन एउटा xy छ एउटा 2y छ यस्तो केसमा के गर्ने त भन्दाखेरि हामीलाई त y मात्रै चाहिने हो सिंगल त्यसो भएपछि y कमन गरिदिने देन यु विल गेट सिंगल y अनि बच्यो x - 2 ब्राकेटमा अनि 3x + 3 अब y = भयो 3x + 3y मा x - 2 यो भयो हाम्रो fx मा इन्टरचेन्ज गरेको भएर जुन अहिले y = त्यति आयो यो भनेको हाम्रो एक्चुअली f इन्भर्स x आयो बिकज हामीले माथि fx बाट गर्यौं सबै प्रोसेस गर्यौं इन्टरचेन्ज गर्यौं सबै गर्यौं त्यही भएपछि y = मा जुन अहिले आको फंक्सन छ त्यो चाहिँ f इन्भर्स x भयो so therefore we can write f inverse x equals to let's see again 3x + 3y मा x - 2 यो इन्भर्स गर्ने मेथड चाहिँ बुझिँदैन एकचोटीमा भन्ने चाहिँ पटक पटक हेर्ने पटक पटक यसलाई प्र्याक्टिस गर्ने बिकज दिस इज सो इम्पोर्टेन्ट हामीलाई 4 मार्क्स को क्वेशन आयो भने इन्भर्स नभएको क्वेशन आउने चान्सेस लगभग हुँदैन कुनै न कुनै क्वेशनमा इन्भर्स निकाल्नै पर्ने हुन्छ सो इन्भर्स गर्ने त्यसरी नै मैले यहाँ g x = 3x + 2/4 थियो यहाँ मैले g बाट g इन्भर्स निकाल्दै छु मैले चाहिँ यहाँ अहिले के गरे भने मैले पहिले सल्भ गरे क्वेशनलाई गरेर x = 4y - 2 मा इक्वेसन निकाले अनि लास्टमा के गरे मैले भने इन्टरचेन्ज गरिदिए अब x भएको y भयो y भएको x भयो यसरी चाहिँ पहिले नै सल्भ गरेर x = को फर्ममा निकालेर अनि इन्टरचेन्ज गर्दा पनि हुन्छ त्यसो गर्दा चाहिँ इन्टरचेन्ज गरिसक्दा हाम्रो इन्भर्स फंक्सन आउँछ अब नेक्स्टमा हामीलाई fg इन्भर्स x हेरेर निकाल्नु पर्ने छ सो सबसे पहिला हामी f2 ट्राई गरौँ f इन्भर्स x भनेको थाहा छ हामीलाई 3x + 3y यो जस्ट हामीले अगाडि निकालेको हो यो x - 2 अपनमा x - 2 अब फेरि हामीले निकाल्नु पर्ने f2 मतलब यहाँ त x को भ्यालु त 2 छ f इन्भर्स यदि हामीले यहाँ f2 निकाल्यो भने चाहिँ f इन्भर्स 2 निकाल्यो भने चाहिँ तलपट्टि चाहिँ हाम्रो 2 - 2 हुनेवाला छ बिकज हामी x लाई 2 ले रिप्लेस गर्छौं सो 2 - 2 त 0 भयो 0 मतलब इफ देयर इज 0 इन डिनोमिनेटर यो अनडिफाइन हुन्छ सो हामी f इन्भर्स अफ 2 निकाल्न सक्दैन रहेछौं भनेपछि के गर्ने होला यहाँनेरि भने लेट अस ट्राई अनदर नम्बर जस्तो हामी f इन्भर्स 3 निकालेर हेरौं ओके f इन्भर्स 3 भनेको चाहिँ f इन्भर्स x जुन फंक्सन छ त्यो x भएकोमा 3 लेख्ने हो यो पहिलेदेखि नै धेरै चोटी भनिसकेको छु कि मैले कसरी यो f2 f3 निकालिन्छ त्यसरी नै f इन्भर्स पनि निकालिन्छ सेम हो त्यही इन्भर्स हुन्छ अरु सबै मेथड उस्तै हुन्छ f को माथि चाहिँ एउटा पावरमा -1 जस्तो हुन्छ त्यति नै हो डिफरेन्स सो यहाँ f इन्भर्स 3 निकाल्दा 12 आन्सर आयो अब हामीसँग नेक्स्टमा अर्को क्वेशन छ FOG इन्भर्स x ओ एक्चुअली दिस इज नट OFO हैन त्यो तर अब बुझाउनलाई मैले जस्ट O भनिरहेको छु O भन्नु पर्दैन FG इन्भर्स अफ x भन्ने हो अफ पनि भन्नु पर्दैन हामी सर्टकटमा सिकौं सो किन धेरै लामो बोलिराख्नु भन्ने हो सो हामी यहाँ FOG इन्भर्स x निकाल्दै छौं सबसे पहिला f सेम सारे मैले त्यहाँनेरि अनि g इन्भर्स x को भ्यालु चाहिँ अघि निकालेको g इन्भर्स x भन्ने हेरेर त्यो चाहिँ त्यहाँ लेखेँ अब फेरि
यो चाहिँ f अनि that whole thing is in bracket यस्तो बन्यो। जसरी हामी f2 f3 निकाल्थ्यौं, अहिले चाहिँ हामीले f 4x minus 2/3 निकाल्नु पर्ने भयो। जसो f2 निकालिन्थ्यो, मतलब fx को जुन फंक्सनको x को ठाउँमा, अब अहिले हामीले त्यसको ठाउँमा चाहिँ यो सबै लेख्नु पर्ने भयो। सो हाम्रो त्यो 2x plus 3 2 भइहाल्यो, x भनेको सबै लेख्नु पर्यो 4x minus 2/3 अनि पछाडिको प्लस 3 भयो। यो म fx मा हेरेर x को ठाउँमा चाहिँ त्यो ब्राकेटमा भएको लेख्दैछु अहिले। त्यसरी नै x minus 3 त्यो डिनोमिनेटरमा x भनेको त्यो ब्राकेटको सबै लेख्नु पर्यो 4x minus 2/3 लेख्नु पर्यो त्यहाँ, अनि minus 3 पछाडिको सेम भयो। अब यहाँनेरि सल्भको कुरा हो, सल्भ गर्न त्यस्तो गाह्रो छैन, यु क्यान डु योरसेल्फ अल्सो। मतलब यहाँनेरि मैले के गरे, एलसीएमहरु लिए हैन, त्यसपछि दुईटैको डिनोमिनेटर 3 आयो, त्यो मैले काट दिए हैन, अनि एड सबट्र्याक्ट गरे 8x मा हैन, त्यो माइनस प्लस 5 भयो। यसरी चाहिँ हाम्रो FOG इन्भर्स x भनेर चाहिँ निक्ल्यो। यसमा कम्पोजिट फंक्सन गर्ने हो, यहाँ त्यस्तो गाह्रो कुरा हैन। जुन अस्ति हामीले कम्पोजिट सिकेको थियो, तर कम्पोजिट चाहिँ f सँग g इन्भर्स को गर्नुपर्ने भएकोले इन्भर्स फंक्सन पहिले निकाल्ने अनि f र g इन्भर्स कम्पोजिट गर्ने। अब नेक्स्टमा चाहिँ हाम्रो gf इन्भर्स -3, सो g भइहाल्यो। अब f इन्भर्स -3 भन्नुको मिनिङ के हो त भन्दा f इन्भर्स x जुन अघि निकालेको चाहिँ इन्भर्स फंक्सन अफ x है, f इन्भर्स x निकालेको थियो, सबैलाई त्यहाँनेरि थाहा छ। सो f इन्भर्स x को हरेक x भएको ठाउँमा चाहिँ -3 लेख्नु पर्ने हो। अब फेरि एकचोटी हामी f इन्भर्स x लाई हेर्यौं, 3x plus 3/2, सो 3 अनि हाम्रो अहिले x भएको ठाउँमा चाहिँ -3 लेख्नु पर्ने भएको यहाँनेरि। यो पहिलेदेखि नै गर्दै आएको कुरा, थोरै ध्यान दिएर हेर्न मात्रै जरुरी छ। सो हामी पहिले f3 कसरी निकाल्थ्यौं, f -3 f इन्भर्स -3 निकाल्ने मेथडहरु सबै उस्तै हो। मतलब त्यही x को ठाउँमा त्यहाँ भएको नम्बर राख्नु पर्ने हो, तर त्यहाँ ध्यान दिनुपर्ने कुरा f इन्भर्स छ भने हाम्रो फंक्सन f इन्भर्समै x भएको ठाउँमा -3 राख्दै जाने हो। Actually, you can see there is find by mistake. So, त्यहाँनेरि f इन्भर्स -3 थियो, मैले चाहिँ -3 नलेखेर जस्ट 3 मात्रै लेखेको छु त्यहाँनेरि। त्यसलाई चाहिँ तिमीहरूले बनाउन सक्छौ। एक्चुअली यो सबै सिक्दाखेरि कपी र पेन लिएर आफूले पनि सँगसँगै गर्दै, जस्तो मैले इन्भर्स फंक्सन निकाल्दा तिमीले पनि मसँगै निकाल्न सक्छौ। सो जुनसुकै कुराहरु पनि त्यसरी गर्यो भने चाहिँ अलिकति लङ टर्मसम्म याद हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई। मेरो सानो प्रयास हो। होप यु विल इन्जोय दिस भिडियो। थ्यांक यू।